पोखरादेखि 55 किलोमिटर टाढा स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका 4 छ्याङछ्याङदी हटियामा करिब 40 घरधुरी नेवार समुदायको बस्ती छ। आफ्नो संस्कारमा अब्बल मानिने र सांस्कृतिक रूपमा सम्पन्न समुदायका रूपमा नेवार समुदायलाई लिने गरिन्छ। गाँठे मङ्गलदेखि वर्षभरि यो समुदायले विभिन्न समयमा विभिन्न प्रकारका जात्रा तथा पर्वहरू मनाउने गर्दछ। यिनीहरूले लाखे नाच, गाई जात्रा, तायमच्छा, बाघ जात्रा, कृष्ण जात्रा जस्ता असाध्यै महत्त्वपूर्ण र रमाइला नाचहरू समेत बेला बखतमा प्रस्तुत गर्ने गर्दछन्। तर युवाहरूको बढ्दो विदेश पलायनका कारण संस्कृतिको पुस्ता हस्तान्तरणमा जटिलता आइरहेको उक्त समुदायका अगुवाहरूको चिन्ता र चासो पाइन्छ। उनीहरू भन्छन्, झुमा र नेवारी मादलको तालमा गाइने गीत र नाचको स्वाद नयाँ पुस्तालाई बुझाउनै मुस्किल छ। धेरै ठाउँमा लुकिसकेको लोप भइसकेको संस्कृतिलाई जगेर्ना गरेर अहिले राष्ट्रको सामु त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा जुन अब युट्युब च्यानल मार्फत प्रसारण भइरहेको छ, त्यसले अब हाम्रो मलाई एउटा के आशा रह्यो भने अब हाम्रो फ्युचर जेनेरेसन सबैले यो अब यो संस्कारलाई लोभ हुन दिने छैनन् र यसको प्रमुख भूमिका पर्यटक निम्त्याउने नै हो, पर्यटन भित्र्याउने हो। त्यसैले गर्दाखेरि मैले मलाई आज तपाईँहरू फेरि आएर यो हाम्रो फाइनलमा पुगेको अवसरमा जुन एउटा निर्देशन दिनको लागि यहाँको संरचना यहाँको संस्कृति निरीक्षण गर्नको लागि जुन आउनु भएको छ यसको लागि म फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु र हामीहरूलाई नयाँ थप ऊर्जा दिनको लागि यसरी आइदिनु भयो र हामी अझै हामी तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यसरी फेरि अर्को थप कुरा पनि आयो, अब यो गण्डकी प्रदेशको मात्रै नभइकन अब मुलुकभरिका 7 प्रदेशको जुन संस्कारहरू छ यता रुकुम रोल्पादेखि जुम्लादेखि तपाईँको हिमाल मनाङ मुस्ताङसम्मको हाम्रो एउटा संस्कृति समग्र राष्ट्रभरकै समग्र संस्कृतिलाई गण्डकी प्रदेशमा रहेको फेवा टेलिभिजनले फेरि पुनः सबैलाई एकत्रित गरेर यसलाई सिजन 2 लागि हामी यो तयारी गर्दैछौँ भन्नुभएको छ। यसले झन् मलाई एउटा थप उत्साह प्रदान गरेको छ। खुसी बाँडी खुसी नै बढ्छ। संस्कृतिको संरक्षण नै स्वयंको रक्षा हो। कतिपय अवस्थामा आधुनिकता बहाना बन्न सक्ला तर संस्कार र संस्कृति कहिल्यै छायामा पर्नु हुँदैन। किन्तु र परन्तु संस्कृति बचाउको अभियानमा चल्दैन। यो संस्कृतिलाई अगाडि बढाएर दोस्रो चरणको कुरा भनेको पर्यटनको आगमन नै हो। छाया क्षेत्र यो संस्कृति दुईटालाई हामी जोडेर उजागर गऱ्यौँ भने यहाँ पर्यटनको आगमनको निमित्त कुनै त्यसपछि नेवारी खानाहरू छ, एउटा तपाईँको रेस्टुरेन्टै नेवारी खानाको तयार गर्ने यहाँ भोलि थाल्यो सुरु भयो भने त त्यो बेला त अरू कुनै छैन, भोलि हामी होमस्टेको रूपमा जान सक्ने आदि थुप्रो सम्भावना यसले बोकेको छ। लाग्छ यो लामो समय पनि प्याराग्लाइडिङको ल्यान्डिङ स्पट यहीँ नजिकै हो, भोलि हामीले तपाईँको अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ भएको ठाउँ पनि यही हो। त्यो मात्रै होइन, यो एभिएसन जोन हो, सबै खालका हवाई उड्डयनहरू सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको एरिया हो यो। यही ठाउँमा त एभिएसन जोनको एक सिङ्गल इन्जन भएका जहाजहरू उड्ने स्पोर्ट पनि यही यसैको नजिकमा यहाँ बनाउने उद्देश्य छ हाम्रो। त्यो पनि बन्दै जाँदा यहाँ त यो सुनमा सुगन्ध थपिने सम्भावना हामीले देखेर यसलाई सुरु गरेका हौँ। म आफू त इच्छा मात्र राखेको हो यसलाई अगाडि ल्याउन। फेवा टेलिभिजन पनि सँगै भयो, उहाँहरू पनि जागर गर्नुभयो, त यो जागर गर्ने दाजुभाइ दिदीबहिनीहरूसँग त म असाध्यै ऋणी छु।
उहाँहरूले ठुलो गुण लगाउनु भएको छ यसलाई उजागर गरेर र यति जाँगर दिलो बन्नु भएको छ। अब तपाईँहरू सँगै आइदिनु भयो, अब म त अझ बढी उत्साहित भएको छु। यसलाई अगाडि लान भिरकोट नगरपालिका जुन सुकै मूल्य चुकाउनु पऱ्यो भने पनि तयार छ। यसलाई जीवन्त बनाउने हो र यसलाई अझ उत्कृष्ट बनाउने हो। अहिले भइरहे भन्दा पनि निखारयुक्त उत्कृष्ट बनाउन यसलाई अझ थप के गर्नुपर्छ त्यो मेरो चाहना छ। उहाँहरू अघि बढिदिनु भयो भने मलाई लाग्छ यो छिट्टै पुरा हुन्छ र हामी एउटा सफलता प्राप्त गर्न सक्छौँ। म आशावादी छु, विश्वास पनि गरेको छु। भिरकोटको पहिचान यहीँबाट सुरु हुन्छ र यो कहिल्यै नमेटिने पहिचान हुन्छ भन्ने मलाई विश्वास लाग्यो। हामीले यो संस्कृति, यो सांस्कृतिक लोक नृत्य गर्नु पर्यो भनेर तपाईँसँग प्रस्ताव राख्न आउँदाकै दिनमा तपाईँले डिसिजन गरिदिनु भएको थियो तपाईँहरूलाई म सक्ने सहयोग गर्छु भनेर, र हामीले त्यतिखेर महसुस गरिरहेको थियौँ यतिको बुजुर्ग जनप्रतिनिधिहरू भए पछाडि हामीले अब आँट गर्नै पर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले गरिरहेको थियौँ। जुन खालको उत्प्रेरणा, जुन खालको उत्साहित बनाउने तपाईँका कुराहरू छन् र त्यसलाई व्यवहारमा परिणत गर्दै जाने जुन खालको चाहिँ तपाईँको व्यवहारिकता छ, यसलाई हामी हार्दिक सम्मान व्यक्त गर्छौँ। फेवा टेलिभिजनलाई आफ्नै समय, आफ्नै ठाउँमा यसरी समय दिनुभयो, धेरै धन्यवाद छ। ठिक छ, धन्यवाद। फेवा टेलिभिजनलाई सँग पनि हामी साझेदारी गर्ने निर्णय गरेका छौँ। सानो भने पनि सम्बन्ध हामीले अहिले गाँच्दैछौँ, त्यसलाई फेरि पहिलो हो, अन्तिम नसम्झिनु होला। हामी यहाँहरूसँग अरू साझेदारीमा सहयोग गर्छौँ। अब तपाईँ बुझ्नु भएको छ यो कल्चरलाई यहाँसम्म ल्याउनु पनि हामीले केही लगानी गरेका छौँ, त्यसले गर्दा तपाईँहरूसँग अलिकति सानो भयो होला, सानो बन्द गर्नु होला। हामी आभारी छौँ फेवा टेलिभिजनसँग, तपाईँहरूको यो उत्साहलाई जीवन्त गर्नको लागि भिरकोट नगरपालिकाले फेवा टेलिभिजनलाई पनि सहयोग गरेर कति उचाइमा लानुपर्ने हुन्छ त्यो कुरामा पनि हामी तपाईँसँग प्रतिबद्ध छौँ। किनभने तपाईँ र हामी मिल्दा मात्रै सम्भव छ यी सब कुराहरू। पहिलो त समुदाय हो, समुदाय तात्नुपर्छ, त्यसपछि मिडिया र हामी, हामी तिनै पक्षसँगै भयौँ भने हामीले धेरै अरू सम्भावना छन्, खोजी पनि गर्न सक्छौँ, उजागर पनि गर्न सक्छौँ। हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी सम्भावनाको खोजीका लागि हामी अवरात्र तपाईँहरूसँग रहन्छौँ। एउटा गाईले आज दुध थोरै दियो भन्दैमा हामी चाहिँ गाई बेच्नतर्फ या गाईलाई पिट्नतर्फ लाग्दैनौँ, त्यो गाईलाई राम्रोसँग हामी घाँस खुवाउँछौँ। यसको मतलब यहाँका सम्भावनाहरू विषयमा हामी तपाईँहरूलाई फिडब्याक चाहिँ दिँदै जानेछौँ र अवश्य पनि त्यो गाईले चाहिँ दुध बढाउनेछ। थ्याङ्क यू भेरी मच। गुलाबको प्रचार प्रसारको कार्यक्रममा आउँदा हाम्रो मेयर साहबले तपाईँहरूको छाङछाङदीमा त यस्तो नाच थियो, हामीले पहिला पहिला हेर्थ्यौँ, तपाईँहरूले संरक्षण गर्नुहोस्, हामीले मैले जितेँ भने तपाईँहरूको यो समाजलाई सहयोग गर्छ भन्ने एउटा प्रतिबद्धता जनाउनु भएको थियो। त्यही अनुसारको नगरपालिकाले सहयोग गरेर तपाईँहरू आज यति एकजुट भएर संस्कृति जोगाउनको लागि, परम्परा जोगाइराख्न र आफ्नो रीतिरिवाज मनाउनको लागि कुनै दल विशेष हुँदैन भन्ने कुरा, जुन कुरा तपाईँहरूले आज यहाँ देखाउनु भएको छ, त्यो कुरामा सधैँ सदैव कायम राखेर रा, तपाईँहरूले आफ्नो परम्परालाई, आफ्नो संस्कृतिलाई जोगाइराख्नुभयो भने यहाँ यसले अझै धेरै भड्को मार्नको लागि पक्कै पनि सहयोग गर्नेछ। तपाईँहरूले जुन कोसिस गर्नुभएको छ, अघि नै हाम्रो टेलिभिजनका प्रबन्ध निर्देशकज्यूले भनिसक्नु भएको छ, 15 मिनटको समयमा तपाईँहरूले पहिल्यै देखाइसक्नुभयो अरू धेरै, तपाईँहरूले धेरै अहिले टेलिभिजन हेर्नुभएको छ, धेरै चाहिने, युट्युबमा जानुहोस्, 5 तपाईँहरूको कार्यक्रम छ, 5 आइटम छ भने त्यो 5 आइटमलाई तपाईँले 15 मिनटभित्र त्यसलाई छोटाएर सर्ट जस्तै गीत गाउँदा पनि टुक्का भन्छ कि के भन्छ त्यस्तै गरेर, जस्तै नाचलाई पनि 15 मिनटमा 5 डान्स कभर हुने गरेर अहिले ट्रेनिङ गर्नुहोस्। तपाईँहरूले जसरी मिहिनेत गर्नुभएको छ त्यही मिहिनेत गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू प्रथम नहुनुपर्ने केही कारणै छैन। छाङछाङ देश 1 कन्यावा जातिले मनाउँदै आउने जुन पर्वहरू थिए त्यो हामी अलिकति सानो छँदाखेरि यहाँ थुप्रै किसिमका पर्वहरू हुन्थे र यस हामी भिरकोट नगरपालिकामा निर्वाचित भएर आइसकेपछि यसलाई हामीले विशेष यहाँ हुने विभिन्न किसिमका मेलाहरू थिए, यी अहिले अलिक पछाडि पर्दै गएको जुन अहिलेको आधुनिकीकरण छ त्यसले गर्दाखेरि यी हाम्रा संस्कृतिहरू, हाम्रा धर्महरू, हाम्रा कल्चरहरू पछाडि परेको अवस्था थियो। त्यसमा अब हामीले यसलाई पछाडि पार्नुहुन्न, अब हाम्रा मौलिक जुन हामीले मान्दै आएका धर्म संस्कृतिहरूलाई उजागर गर्नपर्छ भन्ने हेतुले हामीले यस नेवाखलालाई पनि हामीले अलिकति घचघचायौँ। हजुरहरूका त्यो थुप्रै संस्कृतिहरू छन्, त्यसलाई यसै लोप हुन दिन हुँदैन, किन भन्दा असाध्यै ऐतिहासिक र असाध्यै मनमोहक छन्, त्यसैले यसलाई उजागरण गर्नुपर्छ भनेर हामी नगरपालिकाबाट पनि हामीले केही चासो देखायौँ र त्यही जुन हामीले चासो देखायौँ त्यसलाई उहाँहरूले एकदम उजागर गरेर हुन्छ ठिक छ भनेर जुन लाग्नुभयो
र आज यो गण्डकी प्रदेश नम्बर 4 मै 14 स्थानमा आउनु भएको छ। हुन सक्छ भोलि प्रथम स्थानमा नि आउन सक्नु होला, तर यहाँका ती जुन ती संस्कृतिहरूलाई असाध्यै मनमोहक भएर नै हामीले त्यसलाई उजागर गरिरहेका छौँ। हुन त हामीले बाहुनका ठेली, गुरुङहरूका घाटु, सोरठीदेखि लगायत विभिन्न जाति धर्मका लागि पनि तपाईँहरूको के छ है, तपाईँहरूको संस्कृतिहरू, तपाईँको कल्चर लुकेको के छ, के लोप हुँदै गइरहेको छ, त्यो ल्याउनुहोस् भनेर हामीले अरू ठाउँबाटै मागेका छौँ। तर सबभन्दा सर्वोत्कृष्ट जुन हाम्रो यो छाङछाँदी नेवा खलाले देखाउनु भएको छ र जुन स्थानमा पुग्नु भएको छ, यहाँलाई धेरै मुरी मुरी म धन्यवाद दिन चाहन्छु। परापूर्वकालमा राजाहरू हिँड्ने बाटै नेर छाया क्षेत्रमा लुकेको एउटा नेवारी संस्कृति फेवाको आँगनमा पोखिएपछि कतिपयले भनी संस्कृति संरक्षणको अभियानमा राज्यलाई उचिन्दै रहेछ फेवा टेलिभिजन। त्यस बखत हामीले फेरि अर्को सङ्कल्प गरेर फर्क्यौँ, स्थानीय संस्कृति संरक्षण र पर्यटनको प्रवर्धनमा छाया क्षेत्र साँच्चैकै शीतलता प्रदान गर्ने हबका रूपमा विकसित हुनेछ। स्थानीय नेवार समुदायको सक्रियतालाई सफलताको शुभकामना। गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1। फेवा आइडलको ग्रान्ड फिनाले यही माघ 11 गते पोखरा प्रदर्शनी केन्द्रमा हुँदैछ। फेवा आइडल 2075। भगवान राम र सीतासँग जोडिएको पाल्पाको रामपुर बालन नृत्यले प्रख्यात छ। त्यहाँका स्थानीय ब्राह्मण समुदाय एकजुट भई बालनको संरक्षणमा जुटिरहेका छन्। धर्मोदय 10 अवतार बालन सांस्कृतिक समूहका नाममा उनीहरूले बालन संरक्षण गरिरहेका छन्। 2070 सालमा स्थानीयहरूको सक्रियतामा गठन गरिएको यो सांस्कृतिक समूहले भगवानका लीलाहरूमा आधारित नृत्यहरू प्रस्तुत गर्ने गर्दछ। विभिन्न भगवानका रूप धारण गरेका स्थानीय युवा युवतीहरू झुमेर नाचेका दृश्यले पालपाली माटोको सम्झना दिलाउँछ। पहिचान नाक र छालाले होइन, स्थानीय संस्कार र संस्कृतिले दिन्छ। संस्कृति र पहिचानलाई कुनै पनि भूगोलमा धर्साहरूले छेकेनन्,
पहाडका ढिस्काहरूले छेकेनन् र छेकेनन् कुनै पनि आस्था र विचारहरूले पनि। बुवा आमाको साथ पाएका छौँ हामीले, यहाँ कलाकर्मीहरू सबै भाइका भाइहरूका साथ पाएका छौँ, उनीहरूसित पनि एकदम ऊर्जा आएको छ र हामी दसैँवटा भगवान् सत्य देवता द्वापर कलि जुन चार युगमा भगवान्ले लिएका अवतारहरूलाई नै हामीले अँगालेर लिएर हिँडेका छौँ, जसलाई हामीले मौलिक र मौखिक रूपमै हामी कुनै हुबहु नगरिकन मौखिक र मौलिक रूपमै हामीले यसलाई अगाडि बढाउँदै लैरहेका छौँ। त्यस हुँदाखेरि हामी यो जुन संस्कृति बचाउन पाउँदा अति नै हर्ष लागेको छ, यसलाई बचाउँछौँ भन्ने दृढ विश्वास पनि छ। हाम्रा बुवा आमाहरूले पनि साथ दिइसक्नु भएछ, अब नगरपालिका अथवा विभिन्न राजनीतिक दल यसबाट पनि सहयोग दिनुहोस् भन्ने अपेक्षा पनि राखेका छौँ। गण्डकी प्रदेश बाहेकको जिल्ला पाल्पाको बालनलाई भगवान श्री रामको कृपाले होला सायद पोखरासम्म धकेलियो र बनायो अन्तिम प्रतिस्पर्धाको सारथी र उपाधिको दावेदार। बालनले जित्छ कि जित्दैन भन्ने कुरा होइन, बालन बाँचिराख्नुपर्छ। लोपु उन्मुख धर्मदाय दशा अवतार बालन अहिले अति नै उत्पीडनका साथ जागरूक भएर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त हुन सफल भएको छ। अहिलेको यो युवा, अहिलेको यो कलाकार टोली चाहिँ यति जागरूक रूपमा लाग्नुभएको छ कि अति नै अनुशासितपूर्वक हाम्रो यस स्थान यो रामपुर नगरपालिका लगायत एउटा नेपालकै परिचय दिनको लागि सफल हुनुहुनेछ भन्ने म एउटा स्थानीयवासीको तर्फबाट अपेक्षा राखेको छु। अब तपाईँको तर्फबाट या महिलाहरूको तर्फबाट बालनलाई हुने सहयोग चाहिँ कस्तो रहन्छ? मलाई लाग्छ हाम्रो यस स्थानीयवासी महिलाको तर्फबाट अतुलनीय रूपमा नै हामीले सहयोग प्रदान गर्दै आएका छौँ। एउटा यस बालनमा बालन र महिला बीच एउटा नङ र मासुको जस्तो सम्बन्ध रहेर यसलाई अगाडि बढेको छ। यस स्थानमा हुने हरेक कार्यक्रमहरूमा हामी महिलाहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट गर्नुपर्ने सहयोगहरूमा हामी महिलाहरू कोही पनि पछाडि परेका छैनौँ र यस धर्मदाय दश अवतार बालनले विभिन्न सांस्कृतिक कार्यक्रमहरूलाई जोड दिँदै अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ अब सांस्कृतिक समूहलाई जगेर्ना गर्नका लागि, देश विदेशमा पहिचान गराउनका लागि जसरी उहाँ यहाँहरू रामपुर आउनुभयो, व्यक्तिगत तर्फबाट र समग्र रामपुरको तर्फबाट मैले पुनः स्वागत गर्छु र जुन उद्देश्यका साथ यो ठाउँमा योभन्दा पहिला हाम्रो डाक्टर कुष्माखर न्यौपानेजीले ठुलो प्रयासका साथ केही पहिचान बनाउन सफल हुनुभएको थियो, त्यसलाई अहिले अन्तर्राष्ट्रिय जगतमा अब नेपालैभरि जुन यहाँहरूले सांस्कृतिक जगेर्नका लागि अगाडि बढाउनका लागि यहाँहरूले चाहिँ केही कुरा राख्नको लागि रामपुर आउनु भएको छ, म पुनः स्वागत गर्न चाहन्छु। यो तपाईँको स्थानमा रहेको एउटा बालन समूह होइन फेवा आइडल, यो प्रदेशको या भनौँ गण्डकी प्रदेश र या आसपास भनौँ होइन यहाँबाट प्रतिनिधित्व गरेर त्यहाँ गएर 200 बढी टिमहरूसँग भिडन्त भएर प्रतिस्पर्धा भएर आज 14 पुग्दाखेरि 14 टिमभित्र पर्दाखेरि कस्तो अनुभूति भइरहेछ? समग्र भन्नुपर्दा त प्रदेशै फरक पर्दा पनि यहाँहरूले 4 प्रदेशमा एउटा कार्यक्रम राखेर केही साथीहरू 5 प्रदेशको, केही साथीहरू 4 प्रदेशको हुँदा हुँदै पनि जसरी 4 प्रदेशमा यहाँहरूले आइडियलको चाहिँ मातहतबाट आयोजना गरेर नेपालैभरि चिनाउनको लागि अहिलेसम्म 214 ल्याउनु भनेको हाम्रो लागि गर्वको कुरा हो, रामपुरको लागि गर्वको कुरा हो, प्रदेश नम्बर 5-4 दुइटैको लागि गर्वको कुरा हो भन्ने हामीले महसुस गरेका छौँ। हस् धन्यवाद। बहानाले बाँच्दैन संस्कार, चाहना र लगाव चाहिन्छ। ज्वलन्त उदाहरणको एउटा नाम कला धर्म र संस्कृतिको पहिचान दशावतार बालन संरक्षण अभियान रामपुर पाल्पावासीहरूको जय होस्, शुभकामना। गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1। फेवा आइडलको ग्रान्ड फिनाले यही माघ 11 गते पोखरा प्रदर्शनी केन्द्रमा हुँदैछ। फेवा आइडल 2075।
तपाईं हामीले कान्छो जिल्ला भनिएको नवलपुर भित्रको एउटा तस्विर अमलटारी पर्यटनको प्रवर्धन मार्फत ग्रामीण गरिबीलाई तह लगाउँदै समृद्धिको फन्को मार्दैछ। विक्रमसम्म 2070 सालमा स्थानीयहरूको सक्रियतामा अमलटारी सामुदायिक मध्यवर्ती होमस्टे स्थापना गरेपछि सुरु भएको रहेछ नवलपुर अमलटारीको समृद्धि अभियान। अहिले अमलटारीका 24 कलात्मक घरमा होमस्टे सेवा उपलब्ध छ। यहाँ एक रातमा 96 पाहुनाहरू बास बस्न सक्छन्। नारायणी नदीको छेउमा थारू तथा बोटे समुदायको बस्ती रहेको अमलटारीले झन्डै 65,000 पाहुनाको स्वागत त गरिसकेको छ अनि 4 करोडभन्दा धेरै आम्दानी पनि गरेको छ। सहयोग हामीले यहाँ व्यवस्थापनको पक्षमा साथीहरू बाहिर जाँदा पनि म एक्लैले यहाँ 100-150 पाहुनालाई व्यवस्थापन गरेर आउँछु। प्लस त्यहाँ लाने सामग्रीहरूमा र कल्चरमा कतै त्रुटि भएन भनेर बसेर हामी त्यसको बारेमा छलफल गर्ने र सुधार्ने कुराहरूमा हामीले सहयोग। स्थानीय कला र संस्कृतिले स्वागत गरिने यो ठाउँ मौलिकतामा हराइरहेको जस्तो देखिन्छ। यहाँ नजिकै रहेका घना जङ्गलहरूको सफारीमा पाहुनाहरूलाई मग्न बनाइन्छ। एकसिङ्गे गैँडा हात्ती र विभिन्न जङ्गली जनावरहरूको अवलोकन पश्चात आफ्नै वेशभूषामा सजिएका उनीहरूले पाहुनालाई स्थानीय उत्पादनयुक्त खानाका परिकार पस्कने गर्दारहेछन्। पाहुनाहरूको स्वागतमा हात्तीहरूको प्रयोग, गोरुगाडाको यात्रा र जङ्गल सफारी अमलटारीका लागि अनौठो नहोला, तर त्यो सबै प्रत्यक्ष भोग्ने पाहुनाका लागि भने यो अलौकिक जस्तै लाग्छ। समुदायको जीवनशैली नाटकीय रूपमा फेर्न सफल अमलटारी संस्कृति संरक्षण र पर्यटन विकासको गतिलो उदाहरण बन्न सकोस्, शुभकामना छ। विभिन्न ठाउँमा तपाईँको होमस्टे र ससाना व्यवसाय गर्ने उद्देश्य हुनु यसले एउटा विभिन्न कुरा कार्यमा भएको त्यसैले म फेवाटेलिजनलाई यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा स्वागत गर्न पाउँदा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि स्वागत पनि गर्न चाहन्छु र आगामी दिनमा फेवाट टेलिभिजनले यसै गरी आज जुन यो गण्डकी प्रदेशमा कार्यक्रमको आयोजना गरेको छ आगामी दिनहरूमा अरू अरू प्रदेशमा पनि गएर यस्तो खाले कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ र अहिले यो प्रतिस्पर्धीको बेलामा जुन खालको तपाईँको एउटा चाहिँ एउटा आइडलले कार्यक्रमको आयोजना गरेको छ उहाँको जुन यो 14 दिनको जुन एउटा अवलोकन गर्ने जुन कार्यक्रम छ मलाई लाग्छ अमलटारीमा हामीले यहाँको विषय वस्तुको बारेमा कुरा गरिरहनु पर्दा भाइले धेरै कुराहरू गरिसकेको छ। वास्तवमै यहाँको उद्देश्य नै यहाँको कन्जर्भेसन, यहाँको लाइभलीहुड र यहाँका मानिसहरूको जीवनलाई जिउने जुन कला थियो हिजोको भन्दा आज तपाईँको जुन डेभलप गर्ने हिसाबले यो अवस्थामा हामीले पुर्याएका छौँ र यसै गरी सबैको साथ र सहयोग रहनेछ भने पक्कै पनि भोलिका दिनमा हामीले आज यो अमलटारीको यो कार्यक्षेत्र बाघपुर मात्र नभएर यस क्षेत्रमा अन्य तल तपाईँको बरौलीटार त्यसै गरी अमलटारी गाउँ पनि छ र अन्य ठाउँमा पनि हामीले यसरी व्यवसायहरू हामीले गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सिजन 1। फेवा आइडलको ग्रान्ड फिनाले यही माघ 11 गते पोखरा प्रदर्शनी केन्द्रमा हुँदैछ। फेवा आइडल 2075।